आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र यस मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र यो मेचीको लागि, यो महाकालीको लागि, यो हिमालको लागि, यो तराईको लागि मिथिला र नेपाललाई जोड्ने मिथिला नेपाल टेलिभिजन फेरि पनि म भन्छु सबैको लागि। र यो अहिलेको जुन यो मुलुकमा जुन खालको एउटा समस्या परेको छ, यो समस्या विभिन्न ठाउँका समस्याहरूलाई मिथिला नेपाल टेलिभिजनले सम्बन्धित ठाउँबाटै प्रत्यक्ष प्रसारण गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर अहिले पनि मैले स्याङ्जा जिल्ला अहिले विशेष गरेर अलिकति कोरोना भाइरसको सङ्क्रमण बढ्दो अवस्था भएको जिल्ला हो र त्यहाँको एउटा गाउँपालिका छ। त्यो गाउँपालिकामा अलि बढी त्यो कोरोना भाइरसको सङ्क्रमण बढेको हुनाले त्यहाँको जनजीवन कस्तो छ र त्यहाँ जनजीवनलाई सम्बन्धित गाउँपालिकाको प्रमुखज्यूले भयमुक्त बनाउनको लागि, भयरहित बनाउनको लागि कस्तो प्रयत्न गरिराख्नु भएको छ, हामीले उहाँसँग प्रत्यक्ष संवाद गर्नको लागि हामी जोडिँदैछौँ र उहाँ हुनुहुन्छ स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिकाको अध्यक्ष र बिरुवा गाउँपालिकाको अध्यक्ष चुन प्रसाद पोखरेलज्यूलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई धन्यवाद छ मिथिलाका प्रस्तोता हिराबहादुरजीलाई। अब हाम्रो हाम्रो चाहिने स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिकाको प्रमुखज्यू अर्थात् अध्यक्षज्यू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अब उहाँले त्यहाँको वस्तुस्थिति अहिले के कस्तो छ र त्यहाँको जनतालाई कसरी भयमुक्त बनाउनको लागि उहाँले प्रयत्न गर्दै हुनुहुन्छ, यस बारेमा बताउँदै हुनुहुन्छ अध्यक्ष बिरुवा गाउँपालिका स्याङ्जाबाट। ल, यहाँको धारणा एकचोटि राखिदिनुहोस् न अध्यक्षज्यू। हजुर हिराजी, अहिले जुन यहाँले विषय उठान गर्नुभयो, अहिले स्याङ्जा जिल्ला र बिरुवा गाउँपालिका अहिले वर्तमान अवस्थामा विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरस बढ्दै गएको विषय यहाँले थालनी गरेर कुरो उठाउनुभयो र अहिलेका दिनमा यो कर्मिक रूपले बढ्दो अवस्था पनि छ र यसको लागि बिरुवा गाउँपालिकाको सन्दर्भमा भन्दा हामी बिरुवा गाउँपालिका अन्तर्गत 8वटा वडा छन् र 8वटै वडामा हामीले क्वारेन्टाइन स्थापना गरिसकेका छौँ, तयार छन् र अहिले हाम्रो आजकै दिनमा भन्दा विदेशबाट विशेष गरी भारतबाट आउने व्यक्तिहरू बढ्दै गइरहेको अवस्था पनि छ र उहाँहरूको स्वास्थ्य परीक्षण गरेर कति निको भएर घर फर्किसकेको पनि अवस्था छ र मैले यहाँलाई जानकारी गर्ने सन्दर्भमा र हाम्रो आजको दिनमा हाल इन्डियाबाट अथवा भारतबाट आउने नेपाली हाम्रो दाजुभाइहरू सबै पुरुष हुनुहुन्छ, 20 जना हुनुहुन्छ र हिजो मात्रै विदेशबाटै आउने 8 जना अब उहाँहरूको PCR परीक्षणपछि उहाँहरू आफ्नो घरमा होम क्वारेन्टाइनमा फिर्ता हुनुभयो। उहाँको यो क्वारेन्टाइनमा बस्ने अवधि सकिसकेपछि PCR परीक्षणको नतिजा नेगेटिभ निस्किसकेपछि र अहिले हामी बिरुवा गाउँपालिकामा सङ्क्रमित बढ्दो छ भन्ने विषयमा पनि म मान्न सक्दिनँ, किनभने अहिले हाम्रो बिरुवा गाउँपालिकामा अहिले 1 जना पोजिटिभ सङ्क्रमित भएको गाउँपालिका हो र उहाँलाई हामीले यो आइसोलेसन कक्ष स्याङ्जा हेलुको सामुदायिक हस्पिटललाई अहिले आइसोलेसन हस्पिटलको रूपमा विकास गरिएको छ। उहाँ सकुशल रूपमा त्यहाँ हुनुहुन्छ भने अहिले हाम्रो यहाँ परीक्षण गरेका बाँकी सबै नेगेटिभ PCR नेगेटिभ भइसकेको अवस्था पनि हो र हामीसँग हाल क्वारेन्टाइनको बेडहरू
90वटा बेड हामीले तयार गरिसकेका छौँ र 8वटा वडामा सबै ठाउँमा आवश्यक पर्दा क्वारेन्टाइन स्थापना भइसकेको छ र अहिले हामी सञ्चालनमा भइरहेको क्वारेन्टाइन हामीले 2 ठाउँमा अहिले सुरु छ र भोलिका दिनमा संक्रमित यदि बढ्दै गयो भने अरू वडाहरूमा पनि हामी लैजान सक्ने अवस्थामा छौँ र अहिले हामी यसैलाई निराकरण गर्ने दिशामा पनि हाम्रो यहाँ एउटा क्वारेन्टाइन व्यवस्थापन समिति गाउँपालिका स्तरीय व्यवस्थापन समिति बनेको छ। त्यसपछिको हाम्रो वडा स्तरका कोरोना संक्रमितहरूलाई व्यवस्थापन गर्ने हिसाबबाट समितिहरू सबै वडामा तयार भइसकेका छन्। सरलाई मैले यही जानकारी गराउन चाहन्छु। अब अध्यक्षज्यूको भनाइअनुसार लगभग हामीले के रिपोर्टिङ थियो भनेदेखि भारतबाट आउनेमा बिरुवा गाउँपालिकामा 5-7 जनामा पोजिटिभ देखिएको, सम्भवतः त्यो अलरेडी पोजिटिभ देखियो, अहिले पिसिआर नेगेटिभ आएको कुरा यहाँले जानकारी गराउनु भयो। हाम्रो पनि विशेष गरेर के चाहना हो भने कम्तीमा पनि यो मुलुकभरिकै आम जनसमुदायमा कोरोना भाइरस सङ्क्रमण नहोस् भन्ने हाम्रो चाहना हो र अहिले बिरुवा गाउँपालिकामा जुन खालको एउटा चाहिँ आरटी पोजिटिभ आए पनि अहिले पिसिआर नेगेटिभ आयो, यो हाम्रो लागि पनि अत्यन्त खुसीको खबर हो र अझै सचेतता अपनाइदिनको लागि हामी यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनता र विशेष गरेर बिरुवा गाउँपालिकामा बसोबास गर्ने आम जनसमुदायलाई हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ र सम्बन्धित पालिकाको जुन अध्यक्षज्यूसँग हामीले प्रत्यक्ष संवाद गरिराखेका छौँ। पक्कै पनि यहाँले खेल्न पर्ने भूमिका खेल्नु भएकै होला र खेल्न पर्ने पनि हुन्छ, हाम्रो यो आग्रह पनि रह्यो यहाँलाई। अब मैले फेरि विशेष गरेर जुन त्यो हिजो आएका 8 जनाहरूको आरडिटी चेकिङ अथवा चाहिँ त्यो कोरोना भाइरस पोजिटिभ सङ्क्रमण भए नभएको चेकिङ भएको छ छैन यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न। हिजो आएका भन्नाले आज बरु 2 जना आउँदै हुनुहुन्छ। अहिले हाम्रो पिसिआर चेकिङ हुन बाँकी रहेका 6 जना हुनुहुन्छ, जुन 5 दिन पुरा भइसकेपछि 5-7 दिन आएको क्वारेन्टाइनमा रहेको 5-7 दिनपछि बल्ल पिसिआर को स्वाब सङ्कलन गर्ने डाक्टरहरूको भनाइअनुसार हामी त्यसको लागि वेटिङ गरिरहेको अवस्था हो र सम्भवतः आज पनि 2 जना भारतबाट आउने हाम्रो भाइहरू बिरुवावासी नागरिकहरू आउँदै हुनुहुन्छ र हाम्रो गाडी त्यसतर्फ गइसकेको छ उहाँहरूलाई लिन र हामी व्यवस्थित रूपबाट हामी गाडीमा ल्याउँदा पिपी प्रयोग गरेर सेनिटाइजर प्रयोग गरेर त्यो गाडीलाई अहिलेको अवस्थामा हाम्रो स्वास्थ्य कर्मीहरूले सम्भवतः भएसम्म डब्ल्युएचओले दिएका सुझावहरूलाई हाम्रो स्रोत र साधनले भ्याएसम्म सदुपयोग गर्दै अगाडि लैजाने र हाम्रा पालिकाभित्रका नागरिकहरूलाई सबैलाई एउटा कुशल सभ्य तरिकाबाट उहाँहरूलाई ल्याउने, क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई खाना बस्न अथवा उहाँहरूको रेखदेख सुरक्षा सबै कुराको हाम्रो पालिकाको हैसियत अनुसारको चाहिँ व्यवस्थापन हामी गरेका छौँ र उहाँहरूलाई त्यो स्वास्थ्य परीक्षणको लागि हामी त्यो किटहरू पनि तयारी अवस्थामा आवश्यक अनुसारको तयारीमा हामी छौँ। यद्यपि अभाव त छ, तर अभाव रहँदै पनि हामी पूर्व तयारी गरेर गाउँपालिकाले खरिद गर्ने अथवा नेपाल सरकारबाट उपलब्ध हुन सक्ने सम्मका सामग्रीहरूलाई हामी कन्ट्याक्ट गरेर जिल्ला जनस्वास्थ्य, प्रदेश सामाजिक विकास मन्त्रालय लगायत हाम्रो एउटा कन्ट्याक्टबाट हाम्रो कार्यक्रमहरू लन्च गर्ने, अगाडि बढाउने त्यो सोचमा छौँ र अहिले हामी त्यस्तो भयभीत अवस्थामा बिरुवा गाउँपालिका छैन, किनकि अब अहिले एउटा नेपाल सरकारले लकडाउनको अवधारणा अवलम्बन गरे बापत
कोही चोरी चकारी भएर यो ठाउँमा आउन सक्ने सम्भावना कम छ। यद्यपि आए पनि हाम्रो सबै नाकाहरूमा गाउँपालिकाले त्यहाँ सुरक्षाकर्मीहरू, त्यसको अलावा पनि कहीँ चोरी बाटोहरूबाट पैदल यात्री आएर त्यसरी सम्भावित विदेशबाट आउने अथवा अन्य ठाउँबाट आउने मान्छेहरू घुस्न सक्नु होला, सम्पर्क बिना आउनु होला भन्ने हिसाबले हामीले गाउँपालिकाबाट सबै नाकाहरूमा कर्मचारी पनि हामीले राखेका छौँ र उहाँहरूले तपाईहरू कहाँबाट आउनुभयो अथवा तपाईहरू चाहिँ विदेशबाट आउनुभएको कि बढी सङ्क्रमित जिल्लाबाट आउनुभएको कि तपाईहरू क्वारेन्टाइनमा रहन पर्ने, यी सबै कुरो कन्ट्याक्टबाट हामीले आवश्यक मान्छेहरूलाई क्वारेन्टाइनमा चाहिँ राख्ने त्यो किसिमबाट चाहिँ तरिका छ। तयारीमा पनि हामी छौँ। हिराबहादुरजी, म यहाँलाई त्यही जानकारी गराउन चाहन्छु। पक्कै पनि अहिले आएर लगभग यो समस्याबाट सचेतता अपनाउनु नै सबैभन्दा ठुलो कुरो हो। यसबाट समस्याबाट मुक्त हुनको लागि भन्ने कुरा लगभग शिक्षित भएको जस्तो पनि देखिएको छ आम जनसमुदाय। त्यस्तै गरेर हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, लगभग हामीले सबै विधिहरू अपनाएका छौँ र अपनाइदिनको लागि पनि यहाँलाई हामी अनुरोध गर्दै अब अहिले पनि यो कोरोना भाइरस संक्रमण भन्नाले अझै पनि बढ्दो अवस्थामा देखिएको छ नेपालमा र यसलाई यहाँले जुन यो समस्या समाधान गर्नको लागि केही न केही आर्थिक कोषको आवश्यकता पर्दछ, त्यसको निर्माण कसरी गर्नु भएको छ यसको बारेमा पनि जानकारी गराइदिनुस् न अध्यक्षज्यू। धन्यवाद। अब अलिकति जटिल विषय हिराजी यहाँले उठाउनु भएको छ र अहिले हामी यो कोरोना विपद कोष गाउँपालिकाले स्थापना गरेको छ। यद्यपि चालु आर्थिक वर्षमा गत असाढ महिनामा नै हामीले बजेट निर्माण गर्दा विपद व्यवस्थापन कोष भनेर हामीले एउटा कोषकै शीर्षक तयार गरेका हौँ र त्यसमा हामीले अब विभिन्न विपदहरू पर्न सक्छन्, बाढी पहिरो, हावाहुरी, आग लागि, अब नदी आदि पहिरामा चाहिँ डुब्ने बगाउने, ती किसिमका सम्भावनाहरू पनि हुन सक्छन् भनेर हाम्रो एउटा नियमित तरिकाबाट वार्षिक बजेटमा पनि हामीले बजेट राखिएको विषय हो। जब यो कोरोना भाइरसको प्रवेश यो देशमा सुरु हुन थाल्यो, त्यसपछि हामीले हाम्रो लकडाउन सुरु हुन साथै हामी एउटा विपद समितिको बैठक बस्यौँ। आवश्यक व्यक्तिहरूलाई अझै थप विपद समितिमा पनि समावेश गर्यौँ र यो कोरोना विपद कोष हामीले स्थापना गरेका छौँ र केही यहाँ सहयोग दिने केही दाताहरू, कर्मचारीहरू, जनप्रतिनिधि साथीहरू, यहाँका स्थानीय सङ्घ संस्थाहरू आदिबाट पनि सहयोग भएको छ र प्रदेश सरकार मार्फत पनि हामीलाई 5 लाख रुपियाँ हाम्रो राहत कोषमा प्राप्त भएको छ। यद्यपि त्यो पूर्णता छैन र पनि हामी यो वर्ष चालु आर्थिक वर्षमा केही लकडाउनका कारणले कुनै योजनाहरू सम्पन्न हुन नसक्ने स्थितिका योजनाहरूलाई बैठक बसेर ती जुन सम्पन्न अहिलेसम्म जो सम्झौता हुन सकेनन् र अब काम हुन सक्ने सम्भावना छैन, त्यहाँबाट पनि हामीले अहिलेको तत्कालको अवस्थालाई सञ्चालन गरेर अगाडि बढिरहेका छौँ भने अब हामी आगामी वर्षको बजेट बनाउने तयारीमा अब लागिरहेका छौँ। किनभने कानुनत जेठको असारको 10 गतेभित्र स्थानीय तहहरूले वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु पर्ने हुन्छ। त्यो दिशामा नीति तथा कार्यक्रम तयार गर्ने दिशामा म अगाडि बढिरहेको छु र अहिले नीति तथा कार्यक्रममा यो कोरोना भाइरस कोभिड-19 लाई बिरुवा गाउँपालिकामा आइपर्ने सबै खाले चुनौतीहरूको सामना गर्नको लागि सबैलाई साथ र सहयोग लिँदै अगाडि बढ्ने भावनात्मक विकास गर्दै
र जो कोही संक्रमित हुनुहोला, जो कोही विदेशबाट आएर क्वारेन्टाइनमा रहनु हुन्छ उहाँहरूलाई हतोत्साहित नभइकन एउटा प्रतिरोधात्मक क्षमतालाई भावनात्मक रूपबाट विकास गर्दै रोगसँग लड्न सक्ने क्षमताको विकास गर्नको लागि आवश्यक बजेटहरू, आवश्यक नीति नियमहरू तयार गर्ने दिशामा हाम्रो गाउँपालिका सोच्दै अगाडि बढ्दैछ हिराजी। धन्यवाद अध्यक्षज्यू। अब जस्तै यहाँले जुन हुन त अब फेरि नयाँ बजेट पनि यहाँले चाहिँ नि प्रस्तुत गर्ने कुराहरू र बजेट बनाउने क्रममा पनि यहाँ जुट्नु भएको पनि होला र यो कोरोना भाइरसलाई एक खालको अब कोरोना भाइरस मात्रै होइन, विभिन्न विपत्तिको लागि अब के अरे छुट्टै कोषको आवश्यक पर्ने रहेछ भन्ने कुरा एउटा चाहिँ नि यसले स्मरण पनि गरायो। त्यसको बारेमा पनि यहाँले चाहिँ नि पक्कै पनि योजना बनाउनु भएको होला नि, भन्नाले आगामी दिनहरूको लागि पनि होइन अध्यक्षज्यू? हजुर, आगामी दिनको लागि पनि अब कोरोना भाइरस लगायत अन्य विपद आइपर्ने विपदहरू, अब रोग लगायत समाजमा आइपर्ने, मैले अघि नै यहाँसित बताइसकेँ, बाढी पहिरोहरू, चट्याङबाट मानिसहरूको मृत्यु भइरहेको छ, खोलाले बगाएर मृत्यु हुने सम्भावनाहरू पनि देखिन्छ। त्यस्तै हावाहुरीबाट घरहरू उडाउने समेतका यी विषयहरू, प्रकोपसित सम्बन्धित विषयहरू हुन्। यी सबैलाई पनि प्रकोप व्यवस्थापन कोषमा हामीले रकम राखेर त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा आवश्यक पर्दा उहाँहरूलाई सहयोग राहत वितरण गरेर अगाडि बढ्ने चाहिँ कार्यक्रम छ। र यहाँले थोरै राहतको सन्दर्भमा भनिरहने इङ्गित गर्न खोज्नु भएको हो भने मैले बिरुवा गाउँपालिकाले 2 चरणमा जब लकडाउन सुरु भयो चैत्र 11 गतेबाट, अनि त्यसपछि हामीले 2 चरणमा यहाँ जो बाहिरबाट काम गर्न आउनुभएका मजदुरहरू र यहाँ जो ज्याला मजदुरी गरेर हाम्रो जीवन निर्वाह गर्ने विपन्न परिवारहरू, त्यस्तो परिवारहरूलाई चरणबद्ध रूपमा 2 चरणमा हामीले राहत वितरण गरिसकेका छौँ। र यसको अलावा अहिले हाम्रो गाउँपालिकाले कामको लागि जो अहिले यो विपदमा लकडाउनको कारणले रोजगार प्राप्त गर्न सक्नु भएन अथवा बेरोजगारी लिस्टमा हाम्रो स्थानीय तहको बेरोजगारी लिस्टमा रहेका व्यक्तिहरू प्लस अहिले यो विपदबाट राहत माग्न चाहिँ बाध्यता हुनुहुने व्यक्तिहरूलाई हामीले काम दिलाएका छौँ। अहिले हामीले गाउँपालिकाबाट तत्काल यो 11 लाख रुपियाँ हामीले यो प्रधानमन्त्री रोजगारसित सम्बन्धित कार्यक्रम गरेर योजनाहरूसित सम्बन्धित काम पनि लगाउने र उहाँहरूलाई रोजगार पनि दिने कार्यक्रम हाम्रो सबै वडामा त्यो किसिमको कार्यक्रम सुरुवात गरेका छौँ हिराजी अहिले। धन्यवाद अध्यक्षज्यू। अब मैले यहाँसँग विशेष गरेर बिरुवा गाउँपालिका भनेको एउटा चाहिँ नि गुरुङ बस्ती र त्यहाँ अलिकति यो हङकङको लाउरेहरू, युकेका लाउरेहरू र लाउरेहरू बस्ने ठाउँहरू हो त्यो, र त्यो समुदायबाट पनि यहाँले केही न केही राहतहरू अथवा आश्वासनहरू त पाउनु भएको होला नि, होइन अध्यक्षज्यू? हजुर हजुर। अब मैले यहाँसँग के कुरा बुझेँ भने बिरुवा गाउँपालिका विशेष गरेर गुरुङहरूको अलिक बाक्लो बस्ती हुने गाउँपालिका हो र त्यसमा पनि त्यो विशेष गरेर गुरुङहरू चाहिने यो भन्नाले विदेशमा जागिरको लागि विदेशमा जाने र त्यसमा पनि विदेशको आर्मीमा चाहिने उहाँहरू भर्ती हुने र त्यतै काम गर्ने चलन पनि छ र उहाँहरू त्यो समुदायबाट पनि यहाँले केही त्यस्ता चाहिँ राहत सुविधाहरू पाउने आश्वासन त पाउनु भएको होला नि, होइन? होइन, केही रूपमा सहयोग पनि भएको छ, केही स्वास्थ्य सामग्रीहरू पनि पठाइदिनु भएको छ र यहाँले भनिरहँदा
विशेष गरी जनजातिहरूको बाहुल्य हो। यहाँ हजुरले गुरुङ बढी भन्नुभयो, मगर र गुरुङहरू जनजातिभित्र अझ साँच्चीकै बिरुवा भन्दा पहिलो स्तरमा त मगर जातिहरू नै हुनुहुन्छ। जनजातिको बाहुल्य भएकै गाउँपालिका हो। मगर गुरुङहरूको बस्ती लगायत अब क्षेत्री बाहुन, अब दलितहरू सबै चाहिँ सबै खालका अब यहाँ जाति जनजातिहरूको एउटा साझा बगैँचा नै हो बिरुवा। तसर्थ उहाँहरूबाट पनि स्वैच्छिक रूपबाट सहयोगहरू आउने क्रममा हामी केही साथीहरूले त्यसरी उपलब्ध पनि गराउनु भएको छ, केही वचनबद्ध पनि गराउनु भएको छ र स्थानीय तहमा हुने सङ्घ संस्थाहरूबाट पनि हामीलाई आफ्नो हैसियत अनुसारको चाहिँ सहयोग भएको छ हिराजी। र यहाँका कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, उहाँहरूबाट पनि अब यो अहिलेको अवस्थालाई आफू सक्दो सहयोग गर्ने छ। र म यहाँको यो मिथिला टेलिभिजन मार्फत पनि बिरुवा गाउँपालिकालाई सहयोग गर्न इच्छुक हुने महानुभावहरू, यहाँहरूले हाम्रो बिरुवा गाउँपालिकाको कोरोना राहत कोषमा आफ्नो सहयोग उपलब्ध गराउनु इच्छुक हुनेलाई म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यसको अलावा हामी एउटा गाउँपालिकाको आफ्नै कोषबाट पनि निराकरणको लागि हामी यसमा कुनै कन्जुसी गरिने छैन। र आखिरीमा मानव जाति स्वास्थ्य बन्नु नै विकास हो। र अहिलेको जुन यो विपदमा हामी सकेसम्म न्यूनीकरण गर्दै सकेसम्म कोरोना मुक्त गाउँपालिका निर्माण गरेर अगाडि बढ्न पर्छ भन्ने लक्ष्यका साथ यहाँ जसरी बाहिर मिडियाहरूमा बिरुवामा प्रचार गरे तापनि यहाँ एकजना मात्रै भारतबाट आउनु भएको पोजिटिभ उहाँको रिजल्ट पोजिटिभ आएको म विश्वास गर्छु। उहाँको अब छिटै नै उहाँको नेगेटिभ रिजल्ट आउनेछ र उहाँ घर फर्कनु हुनेछ। उहाँलाई स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र अब बाँकी जति आउँदै हुन्छ यो त अब प्रक्रिया हो। बिरुवा गाउँपालिकाबाट भारतमा रहने थुप्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी सम्भावना 500-700 दाजुभाइ दिदीबहिनीहरू बिरुवा गाउँपालिकाभित्र केही महिनाभित्रै आउनु हुने सम्भावना पनि मैले देखेको छु। अनि यदि उहाँहरू त्यसरी सबै फर्केर 500-700 जना नै फर्केर आउनुभयो भने उहाँहरूको व्यवस्थापन यहाँले कसरी गर्ने योजना बनाउनु भएको छ, यसको बारेमा पनि बताइदिनुहोस् न। ठिक छ, मैले यहाँको लागि मैले अघि नै भने हाम्रो 8वटा जिल्लामा 8वटा वडामा सबै क्वारेन्टाइनहरू तयारी अवस्थामा छन्। र विशेष रूपमा मैले भन्दा हाम्रो माध्यमिक विद्यालयहरूमा हाम्रो एउटा निर्णय नै भइसकेको छ, जहाँ हाम्रो 50 देखि 100 सम्म एउटा विद्यालयमा क्वारेन्टाइन हामीले स्थापना गरेर पालिकाभित्र 9वटा सरकारी माध्यमिक विद्यालय छन्, एउटा निजी माध्यमिक विद्यालय छ, लगायत हामीले आधारभूत विद्यालय कक्षा 8 सम्म सञ्चालन हुँदै आएका आधारभूत विद्यालयहरू पनि छन्। र ती ठाउँ लगायत हाम्रो स्वास्थ्य चौकी भवनहरू जहाँ अहिले सेवारत हुनुहुन्छ त्यो बाहेक पनि नयाँ भवनहरू 2टा वार्डमा नयाँ भवनहरू पनि छन् र ती तयारी अवस्थामा पनि रहिसकेका छन्। र हामीलाई आवश्यकता अनुसार हामीले बिस्तरा बेड त्यो तयारी छ। हामीले अध्यक्षज्यूको भनाइ अनुसार बिरुवा गाउँपालिकामाबाट जुन भारतमा गएका अर्थात् विदेशमा गएर विभिन्न खालका श्रम गर्ने नोकरी गर्ने जुन सबै समुदाय फर्केर आयो भने पनि बिरुवा गाउँपालिकाले त्यो सबै समुदायलाई त्यो सबै महानुभावहरूको लागि एउटा उचित व्यवस्था गर्छ र त्यसको पूर्ण तयारीमा छ भन्ने यहाँको आशय होइन त अध्यक्षज्यू? हजुर, हाम्रो गाउँपालिका भित्रका विशेष गरी अहिले
भारतबाट जो आउन चाहनु भएको छ, जो वहाँबाट हिँडिसक्नु भएको छ, उहाँहरूलाई गाउँपालिकामा गइसकेपछि केही अप्ठ्यारो हुने हो कि के, त्यो किसिमको चिन्ता छैन। हामी त्यसको लागि सबै क्वारेन्टाइनहरू हाम्रो व्यवस्थापन समितिले तयारी छ। म उहाँहरूलाई आफ्ना घर वेलकम गर्न चाहन्छु र उहाँहरू जो बिमारी भइसक्नु भएको छ, जो उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र नियमअनुसार नेपाल सरकारले जो लकडाउनको नियम बनाएको छ, स्वास्थ्य विभागले जुन क्वारेन्टाइनमा रहन पर्ने हैन 15-18 दिन अथवा 20-22 दिनसम्म क्वारेन्टाइनमा रहने, अब त्यसको लागि चाहिँ नि खाने बस्ने व्यवस्थापनको लागि हामी पर्दा कन्जुसै गर्ने विषय नै रहेन। यसको लागि चाहिँ हामी तयारी त यो हाम्रो एउटा बाध्यता हो। विश्वव्यापी रूपमा फैलिरहेको भाइरस यो सबैको एउटा दुःखको विषय हो र पनि सङ्कटको घडीमा हामी त्यसलाई सामना गर्नको लागि हाम्रो मानसिकता बिरुवा गाउँपालिकाका सबै जनप्रतिनिधिहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका चाहिँ विद्यालयका शिक्षक साथीहरू, व्यवस्थापन समितिहरू सबै त्यो तयारी अवस्थामा पनि हुनुहुन्छ र हामीले सबै वडामा कोरोना भाइरसको एउटा जुन क्वारेन्टाइन व्यवस्थापन समिति त्यसको रेखदेख समिति वार्ड स्तरसम्म हामीले तयार गरिसकेका छौँ। हामी तयार छौँ। अब मैले यहाँसँग विशेष गरेर बिरुवा गाउँपालिका भनेको एउटा खेती योग्य गाउँपालिका पनि हो, त्यहाँ उर्वरा भूमि पनि छ, जुन मलाई पनि जानकारी भएको कुरा हो र यो खेतीको सिजन भएको हुनाले कृषकहरूलाई खेतीपाती गर्नको लागि यहाँले कस्तो व्यवस्था गर्नुभएको छ? कृषकहरू अब आफ्नो खेतीपातीमा सबै किसानहरू लाग्नु भएको छ। खेतीपातीको लागि हामीले काम गर्नको लागि दूरी कायम गर्दै लकडाउनको नियमअनुसार दूरी कायम गर्दै काम गर्नको लागि, कृषि कार्य गर्नको लागि कहीँ रोकावट छैन र कृषि उत्पादनको लागि हाम्रा यहाँ अहिले चालु नमुना कृषि कार्यक्रमहरू छन्। अनि कृषि राहत कार्यक्रम जो अगुवा कृषकहरू हुनुहुन्छ त्यसको कार्यक्रम पनि चालु आर्थिक वर्षमै छ। हामीले आगामी वर्षमा पनि ती कार्यक्रमहरू सञ्चालन गर्न अब हामी अब अन्तिमतिर जाँदैछौँ अध्यक्षज्यू, र मैले यहाँसँग के आग्रह गरेँ भनेदेखि अब जाँदै गर्दाखेरिमा यो बिरुवा गाउँपालिका रहनुको पृष्ठभूमि को बारेमा पनि यहाँले जानकारी गराइदिनुहोस् न। धन्यवाद। यहाँको यो बिरुवा गाउँपालिका रहनेको बारेमा भन्नुभयो। म गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि यहाँका अग्रज व्यक्तिहरूसँग म आफूले जान्न चाहेँ, बुझ्न चाहेँ। यद्यपि मेरो जन्मस्थल ओरस्टे हो, अहिले वडा नम्बर 4 मा पर्छ। बिरुवा गाउँपालिकाको सदरमुकाम छ। तत्कालीन अवस्थामा यो क्षेत्र नम्बर 2 हो। स्याङ्जा जिल्लामा क्षेत्र नम्बर 3 वटा क्षेत्र कायम हुँदाको अवस्थाको विषयको कुरो मैले थोरै अहिल्याउन चाहेँ र अहिले यहाँका जानकारहरू, अग्रज बुवाहरू, आमाहरूसँग यो बिरुवा कसरी नाम रह्यो, यसलाई बिरुवा अर्चले भनेर पहिला साबिकको गाविस बिरुवा अर्चले पनि हो र अहिले साबिकको गाविस बिरुवा अर्चले, अहिले केही किचनासको एउटा वडा र साबिकको पेल्काचौरका 2टा वडा समेत यता तानेर अहिले 1 नम्बर वार्ड र 2 नम्बर वार्ड छ। तर यहाँ यसको नाम कसरी रह्यो भन्दा यो बाँसतारा खोला र मेमखोलाको दोभानमा, मेमखोलाको जुन मिसिनी ठाउँ, यो दोभानमा केही जमिन फाँट समथर जमिन रहेको ठाउँ भएको हो र प्राचीन कालमा 2 वटा नदी बढ्दै आउँदा अब यहाँ थोरै जमिन जति अहिले समथर जमिन छ त्यो कहिले नदीहरू कताबाट जाने बग्ने हुँदाखेरि यहाँका हाम्रा पूर्वजहरू जो कृषि कार्यमा
लाग्न थाल्नुभयो। उहाँहरूले अब पानीको सुविधा भएको ठाउँमा यहाँ खेत बिराउन पर्यो भनेर खेत बनाउनु भयो। अहिले पनि आउनुभयो, खेत बनाउनु भयो। हिजो फेरि खोलाले दुवैतिरबाट चाहिँ खोलाले फेरि त्यो बगाइदियो। अहिले साल पनि खेत बनायो, खेत रोप्यो, फेरि साउन भदौको बाढीले त्यो खेत बगाइदियो। फेरि अर्को साल त्यो खेत बनाउन आउन पर्यो। तपाईहरु कहाँ जाँदै हुनुहुन्छ भन्दा उही हो, बिराउन जाने हो। बिराउन जाने, बिराएर आएको बिरुवा वर्षनी खेतहरू बनाउनु भयो। अनि त्यसलाई फेरि बाढीले नदीले काटेर लग्यो, फेरि बिरुवा हो भनेर यहाँका अग्रज जानकारहरू हामीलाई बताउने गर्नु भएको छ। मैले अहिले त्यसरी नै यो ठाउँको नाम बिरुवा भएको हो भन्ने म आफूले पनि अहिले विश्वास लिन थालेको छु। भनेपछि यो खालको यो बिरुवा के रहेछ लगभग हामीलाई पनि यो जानकारी थिएन र पटक पटक बिराउने जुन हाम्रो गाउँघरमा कस्तो चलन छ भने देखुन, जुन बारीहरू बिराउने, खेतहरू बिराउने, नयाँ बनाउने, भत्केको जुन लाई फेरि राम्रो बनाउने त्यसलाई बिराउने भनिन्छ। र पटक पटक नयाँ बनाउँदै बनाउँदै जानुपर्ने, बाढीले आउँछ लान्छ, फेरि बनाउने, फेरि त्यस्तो यो क्रम निरन्तर दोहोरिएको हुनाले जुन बिराउँदा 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 त्यसको नामै बिरुवा रह्यो भन्ने खालको कुरा जुन हाम्रो अध्यक्षज्यूले जानकारी गराउनु भयो। पक्कै पनि केही न केही पृष्ठभूमि त्यसका हुन्छ नै। अब हाम्रो बिरुवा गाउँपालिकाको अध्यक्षज्यूसँग अब यो हाम्रो के अरे मिथिला नेपाल टेलिभिजन जुन प्रत्यक्ष यहाँसँग सम्पर्कमा आयो र यो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा र आम जुन हाम्रा दर्शक महानुभावहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, अलि छोटोमा यो भनाइ राख्दै अब हामी आज यहाँबाट बिदा हुन्छौँ र फेरि भेट गर्छौँ पछि। म हिराजी मार्फत यो मिथिला नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो मिडिया मार्फत सम्पूर्ण बिरुवावासी दाजुभाइ दिदीबहिनीहरू र आम नेपालीहरू र जो अहिले विदेशमा पनि रहनुहुन्छ उहाँहरू सबै अब अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरससँग सतर्क रहँदै अब दूरी कायम गर्दै घरमै रहेर यहाँहरू स्वास्थ्यकर बन्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु र जो यहाँ अहिले प्रकोप फैलिरहेको अवस्थामा सबैलाई धैर्य शान्तमा रहँदै यो लकडाउनको नियमलाई पालना गर्ने, बाहिर अति आवश्यक अवस्थामा मात्रै बाहिर निस्कनु होला, नत्र आफ्नो खेतीपातीमा आफ्नो चाहिँ आवश्यक धन्दामा लाग्नुहोस्, मास्क प्रयोग गर्नुहोस्, सकेसम्म बाहिर ननिस्कनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र आउँदै गर्नुहुने जो विदेशबाट हाम्रो गाउँवासी बिरुवामा आउँदै हुनुहुन्छ उहाँहरूलाई हाम्रो टेलिफोन नम्बर हामीले प्रदान गरेका छौँ। त्यो नम्बरमा सम्पर्क गर्दै 9856067555 बिरुवा गाउँपालिकाको अध्यक्षको नम्बर, यहाँले त्यो सम्पर्क हुँदै अथवा हाम्रो जिल्ला सिडिओ कार्यालय प्रशासन कार्यालयबाट पनि हामीले नम्बरहरू उपलब्ध गराएका छौँ। हामीलाई त्यो बोर्डरसम्म पनि हाम्रो गाडीहरू जिल्लाबाट जाने व्यवस्था छ। अनि त्यसपछि हाम्रो जिल्लामा आइसकेपछि पालिकाका गाडीहरूबाट यहाँहरूलाई ल्याएर सुरक्षित क्वारेन्टाइनमा स्थापना गरेर हामी अगाडि बढ्छौँ। यो मैले जानकारी गरेँ र हामी सबै सुखी रहौँ, खुसी रहौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको विरुद्धमा सबै जुटौँ र यसका नियम परिपालना गर्दै अगाडि बढौँ। मैले यहाँको मिडिया मार्फत हिराबहादुरजीले जुन बिरुवा गाउँपालिकाका विषयहरूको जिज्ञासा मैले सबै आम दाजुभाइ दिदीबहिनीहरू माझ राख्ने जुन अवसर दिलाउनु भयो, यो मिथिला समाचारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँलाई पनि हामी हाम्रो तर्फबाट मिथिला नेपाल टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र फेरि म उहाँको नम्बर एकचोटि उच्चारण गर्न चाहन्छु। जस्तै बिरुवा गाउँपालिकाको अध्यक्षज्यूको नम्बर हो 9856606755। यदि बिरुवा गाउँवासीहरूलाई कुनै पनि समस्या पर्यो भनेदेखि यहाँहरूले उहाँको नम्बरमा सम्पर्क गरिदिनु होला र त्यस्तै गरेर हाम्रो चाहिने यो युट्युबमा पनि हाम्रो यो टेलिभिजनको पनि सम्पर्क नम्बर छ। यदि हामीलाई कमेन्ट लेखिदिनु भयो भने हामीले पनि उहाँलाई जानकारी गराउने छौँ र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको युट्युब हो एमटिभी नेपाल 4K। यदि यहाँहरूले त्यो टाइप गरेर सब्सक्राइब गरिदिनु भयो भने त्यहाँ 4-5 वटा नम्बरहरू फोन नम्बरहरू पनि हामीले राखेका छौँ। त्यसमा कमेन्ट गरिदिनु होला अथवा त्यसमा कमेन्ट लेखिदिनु होला र हामीले सिधै हाम्रो चाहिने गाउँपालिका बिरुवा गाउँपालिकाको अध्यक्षज्यूलाई यहाँबाट यसरी आउँदै हुनुहुन्छ भनेर हामीले प्रत्यक्ष जानकारी पनि गराउने छौँ र सम्भव भएसम्म उहाँलाई नै जानकारी गराउनुहोस् र यदि के कथम कदाचित उहाँको फोन लागेन भने हामीलाई जानकारी गराउनको लागि हामी मिथिला नेपाल टेलिभिजनको तर्फबाट पनि आम बिरुवामा बसोबास गर्ने आम जनसमुदायलाई हाम्रो हार्दिक अनुरोध पनि छ र त्यसै गरेर हामीले भन्ने गरेका छौँ जुन ठाउँमा समस्या छ त्यो ठाउँमा मिथिला नेपाल टेलिभिजन पुग्छ र त्यसैले भन्छौँ हामी मिथिला र नेपाललाई जोड्ने मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि र मेचीको लागि महाकालीको लागि उत्तर हिमालको लागि दक्षिण तराईको लागि सबैको साझा थलो तपाईँ हाम्रो टेलिभिजन मिथिला नेपाल टेलिभिजन समस्या हामीलाई दिनुहोला। तपाईँका समस्याहरू हामीले राज्यसम्म पुर्याउनको लागि पहल गर्नेछौँ। यहाँका समस्यालाई सरल बनाउनको लागि हामी सदैव लाग्नेछौँ भन्दै मैले यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि यस मिथिला नेपाल टेलिभिजन हेरिदिनको लागि हार्दिक अनुरोध गरेँ। किनकि यहाँहरूले हेरिदिनु भयो भने पक्कै पनि हामीलाई पनि हौसला आउनेछ कि हामीले यस्ता कार्यक्रमलाई निरन्तरता दिनेछौँ र हामी अझै यहाँहरूको लागि हामी सदैव हामी समर्पित हुनेछौँ भन्दै र त्यसको लागि पुनः मैले एकपटक उच्चारण गरेँ। मिथिला नेपाल टेलिभिजनको युट्युब हो एमटिभी नेपाल 4K र एमटिभी नेपाल 4K लाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु होला र यो कार्यक्रम फेसबुकमा पनि गएको छ, फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनु होला। किनकि यहाँको एउटा कमेन्टले यहाँले दिनुभएको एउटा सुझावले के थाहा छ यो मुलुक परिवर्तन गर्नको लागि यो मुलुकलाई एउटा विकसित र सभ्य मुलुक बनाउनको लागि सहयोगी भूमिका पो खेल्छ कि त्यो हामीले अपेक्षा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु र यस्तै कार्यक्रम मार्फत पुनः भेट हुने बाचा गर्दछु। हस्त नमस्ते, सुखी रहनुहोस्, खुसी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। मिथिला नेपाल टेलिभिजनको यो आम जनसमुदायमा आग्रह पनि हो।